नमस्ते म दिलीप सिंह कार्की बीएससी 53 कलेजबाट मैले चाहिँ जीवन सरको बारेमा अनलाइनबाटै भन्नु थापाएको उहाँसँग मेरो अनलाइनमै कुरा हुँदै गर्दा उहाँ फुटबलमा हुनुहुन्थ्यो सायद फुटबलमा बुट क्याम्प भएको अनि उहाँको सर्टिफिकेसनहरू उहाँको अब सबै कुरा हेर्दाखेरि प्रोफाइल हेर्दाखेरि मैले खासमा दिल्ली जाने कुरा गरिरहेको थिएँ हजुरसँग कुरा गर्दाखेरि पहिला उहाँसँग फेरि मैले सोधेँ उहाँसँग अब कसरी हुन्छ यसको बारेमा के हो कस्तो हो मलाई त्यति थाहा थिएन यो नेटवर्किङ त्यति खासै थाहा थिएन अनि उहाँसँग भयो पहिला भेटौँ अनि कुरा गरौँ त्यसपछि अनि हाम्रो काठमाडौँमा बुट क्याम्प हुँदैछ भन्ने कुरा गर्नुभयो अनि त्यसपछि मैले उहाँसँग कुरा गर्दाखेरि यहाँ आउने मैले डिसाइड गरेँ खासमा मैले यहाँबाट लगभग ऊ गरेर मेरो घर उता महेन्द्रनगर थिएँ उतै गएर मैले उताबाट दिल्ली जाने लगभग फिक्स प्लान बनाइसकेको थिएँ सरसँग कुरा भयो एकचोटि आउनु अनि मैले यो गर्नुसार यस्तो के अरे गाइड गर्छ अनि त्यसपछि त्यो के गर्नुपर्छ म सिकाउँछु भन्नुभयो उहाँलाई मैले भेट्नकै लागि खासमा बुट क्याम्प एटेन्ड गर्ने हिसाबले चाहिँ आएको होइन मैले भेट्नकै लागि आएको होइन त्यसपछि मैले उहाँलाई भेटेपछि मैले अब धेरै कुरा उहाँबाट पाएँ अनि उहाँले एकदम पोजिटिभ वेमा कसरी हुन्छ उहाँले गाइड गर्नुभयो मलाई अनि त्यसपछि मैले आफ्नो मेन्टालिटी यही अब यो बुट क्याम्प चाहिँ मैले एटेन्ड गर्छु भनेर मैले आफ्नो मेन्टालिटी बनाएँ अनि त्यसपछि अब आजभोलि जुन मैले यो बुट क्याम्प एन प्लसको गरेँ यसमा एकदमै सपोर्टिभ पाएँ सरलाई अनि एकदमै भनौँ न यसमा धेरै इम्प्रुभमेन्ट भयो ममा अनि त्यसपछि अब सिसिएनए पनि मैले उहाँबाटै गर्ने लगभग डिसाइड गरिसकेको छु अनि उहाँमा मैले धेरै कुरा पाएँ त्यो मैले सोचेँ भन्दा एक्स्ट्रा अर्डिनरी भनौँ न हो त्यो त उहाँको अब लेभलले नै अनि अब यहाँ सबैजना तपाईँको साथीहरू कोही बिएससिआइटी कोही बिई कोही बिसिए बिआइएम होइन बिएड एमएड आइसिटी प्रत्येक फ्याकल्टीको साथीहरू हुनुहुन्छ तपाईँ साइन्स प्योर साइन्स होइन त हजुर त्रिचन्द्रबाट तपाईँ साइन्स फ्याकल्टीको मान्छे त्रिचन्द्र अस्कलमा माथि टियुमा लगायत देशभरि धेरै साइन्स पढ्ने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब धेरैजी पढ्ने पढाउने टिचर हुने भन्ने छ फिजिक्सहरू म्याथहरू पढ्नेलाई केही रिसर्च गर्ने भन्ने छ होइन त्यस्तो विभिन्न आफ्नो ऊहरू होला तर कतिलाई चाहिँ आइटीमा इन्ट्रेस्ट लागिरहेको हुन्छ किनभने साइन्सको स्टुडेन्ट अलिकति पनि ऊ रिसर्च गर्ने टाइपको अलिकति खोज गर्ने टाइपको हुन्छ ऊ विषयकै कारणले गर्दा पनि त ती विद्यार्थीहरूले नेटवर्किङमा आएर प्रोग्रेस गर्न सक्छन् सुरुवात गर्न सक्छन् लाइफ बनाउन सक्छन् त्यसमा प्रोफेसनल हुन सक्छन् कि के हुन्छ भनेर त्यसको बारेमा थोरै भनिदिनु पर्यो तपाईँले उनीहरूलाई गाइड गरिदिनु पर्यो तपाईँले धेरै कुरा बारेमा चाहिँ अब मैले धेरै सर्च गरेँ यसको बारेमा होइन नेटवर्किङको बारेमा सर्च गर्दाखेरि मैले धेरै ठाउँहरूबाट धेरै रिसोर्सेसहरूबाट यो एकाडेमिक र यसमा त्यस्तो खासै के अरे ब्यारियर छैन जस्तो मैले पाएँ अनि त्यसपछि मैले यसमै करियर बनाउने सकेँ म चाहिँ आएको सायद त्यस्तो नहोला बिएससी पढ्ने अथवा साइन्स पढ्ने जुनै स्टुडेन्टले पनि नेटवर्किङमा आएर आफ्नो लाइफ सेटल गर्न सक्छ प्रोफेसनल गर्न सक्छ अनि नयाँ भाइ बहिनीहरू हुन्छन् नि जो अब साइन्स पढ्न सुरु गरेका छन् एसएलसी पास गराएका छन् प्लस टू पढ्दैछन् तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँको के सल्लाह सुझाव छ उनीहरूलाई कसरी अगाडि बढ्ने भन्ने उहाँहरूको इन्ट्रेस्टमा डिपेन्ड गर्छ होइन अब उहाँहरूले के इन्ट्रेस्ट राख्नुभएको छ त्यसमा एकदम डेडिकेटेड भएर कसरी हुन्छ त्यो एकदम अहिले भनौँ न त्यो फोकस भएर एकदम फोकस भएर एकदमै त्यो अनुसार आफूले मेहनत गरेर अगाडि बढ्नु पऱ्यो हजुर त्यही भन्नुहुन्छ ल ल थ्याङ्क यू थ्याङ्क यू